सम्माननीय सभामुख महोदय, हामी विनियोजन विधेयकको सैद्धान्तिक छलफल गरिरहेका छौँ र मलाई के लागिरहेको छ भने सिद्धान्त त हामीले प्राथमिकता निर्धारण गर्न सकेनौँ भन्ने मलाई लागिरहेको छ। अहिले पनि एउटा त सङ्घीयता मार्फत हामीले विकासलाई अगाडि बढाउने कुरालाई वस्तुगत आधारमा स्थापित गर्न सकेनौँ, किनभने केन्द्रमा बजेट बढ्ने र प्रदेशहरूमा बजेट घट्ने, गत वर्षभन्दा घटेको छ, केन्द्रमा बढेको छ, प्रदेशहरूमा घटेको छ, यथार्थ हो। अब यसो गर्दा हामीलाई के लागेको थियो भने नीति र कार्यक्रममा पनि हामीले भन्यौँ र हामीले स्वीकार गरेका छौँ, बोलिएको के छ भने केन्द्रबाट सुरु भएका बहुवर्षीय ठेक्का लागेका योजनाहरू र क्रमागत योजनाहरूलाई पुरा गरेर प्रदेशमा हस्तान्तरण गर्ने भन्ने नीतिगत रूपमा हामीले स्वीकार गऱ्यौँ। तर बजेट त्यसरी भएन, एकत्र बजेट घट्यो प्रदेशमा र क्रमागत र बहुवर्षीय ठेक्काका सबै लिस्ट चाहिँ पठाइदियौँ। अहिले प्रदेशहरू के भनिरहेछ भने लिस्ट हामीसित छ, बजेट छैन, बजेट गत वर्षभन्दा घट्यो भन्छन्। त्यसकारण यो नीति र कार्यक्रम र प्राथमिकताको आधारसित सङ्गति मिलेन, यो भइराखेको छैन। त्यस कारणले यतातिर अझै पनि ध्यान जानु जरुरी छ, हामीले क्रमागत योजनाहरूलाई ध्यान दिन जरुरी छ। लथालिङ्ग बिल्कुल कहीँ अब त सुरु नै भइरहेको छैन, सुरु भएका छन्, दुई वर्ष तिन वर्ष चल्यो, अब अहिले छैन वा तिनी सुरु गर्ने बजेट छैन, त्यस कारणले यसलाई प्राथमिकतामा यसरी राख्नु पर्थ्यो। अर्को कुरा, प्राथमिकता निर्धारण गर्दा मैले महाकाली कोरिडोर किन भनिरहेको छु भन्दा प्रदेश अन्तर्देशीय सीमा क्षेत्र जोडिएका ठाउँहरू राष्ट्रिय स्वाभिमानका हिसाबले पनि र त्यसलाई पुरा गर्दा त्यसको प्रतिफलका हिसाबले पनि प्राथमिकता निर्धारण गर्नुपर्छ, यसो गरिएको देखिएन। त्यसमा यतातिर चिनमा जोड्ने र भारत जोड्ने र आफ्नो बाटो पनि खुल्ने हो भने त्यसले सबैतिर एउटा आर्थिक गतिविधिको प्रक्रिया अगाडि बढ्छ र प्रत्यक्ष लाभ पुग्छ धेरै ठुलो प्रदेशलाई, यसलाई प्राथमिकता राख्नुपर्छ भन्ने मेरो भनाइ हो। हस्, र अर्को कुरा मैले राख्नुपर्छ, कृषिको क्षेत्रमा हामीले हेर्नुहोस् 2 खरबभन्दा बढी अहिले पनि आयात गर्दैछौँ। यो वर्षको बजेटले हामी यो वर्षभित्र कति आयात प्रतिस्थापित गर्छौँ, कति हाम्रो लक्ष्य हो भन्ने ढङ्गको कार्यक्रम हामीले राख्न सकिरहेका छैनौँ। प्राथमिकता कृषि अवश्य पनि हो, तर बोल्दै जाने अर्को वर्ष फेरि आयातको त्यही भोल्युम रहने हो भने यसले परिणाम दिन सक्दैन, यतातिर पनि ध्यान जाओस्। धन्यवाद।